कफी बाजेका रूपमा परिचित पाल्पाका रेवन्त बहादुर विष्ट कृषि पेसाबाटै सन्तुष्ट हुनुहुन्छ। 2022 सालमा सरकारी जागिर छाडेर कृषि पेसामा संलग्न विष्टका लागि कृषि पेसा नै आय आर्जनको प्रमुख माध्यम बन्यो। 24 वर्षदेखि जागिर खाएँ मैले, जागिर खाएँ 6-7 वर्ष जागिर खाएपछि मलाई अलिक दुःख लाग्यो। अब जागिर खाएर पैसा कमिला जस्तो भएन, खालि पेट पाल्ने काम जस्तो मात्रै माने, अब भएन, अब यो कुनै उद्योगमा लाग्नुपर्छ भनेर जागिर छोडेर आएर खन्न थालेँ, जोत्न थालेँ, हरेक कुरा खेती गर्न थालेँ। अहिले मलाई भरिपूर्ण छ, जमिन जग्गा पैसा पनि छ, मसँग कसैसँग माग्नु परेको छैन, बरु मेरो पैसाहरूले खाइदिया छन्, मैले कसैको ऋण खानु परेको छैन। जागिर खाइरह म एउटा परमिसन हुन्थ्यो, त्यो परमिसनले मलाई केही पनि गर्थेन। जागिर भन्दा पनि कृषि पेसामै रमाउने विष्ट अरूलाई पनि कृषिमै लाग्न प्रेरित गर्नुहुन्छ। अहिले नेपालमा के भइरहेछ भने पढेपछि काम गर्न हुन्न, काम गरेपछि जागिरै खानुपर्छ भन्ने भावना छ, त्यो होइन। पढ्ने भनेको त एउटा शिक्षा हो, राम्रो कुरा हो पढ्न, शिक्षा लिनु, बुद्धि सिक्नु, तर उद्योग त गर्नै पर्छ नि। कृषिलाई नै आम्दानीको स्रोत देख्नुहुने विष्ट युवालाई कृषिमा आकर्षित गर्न आधारभूत तहबाटै कृषि शिक्षा दिनुपर्ने धारणा राख्नुहुन्छ। अनि त्यो कृषि सम्बन्धी नै अहिले कुनै स्कुलमै छैन, त्यसलाई प्र्याक्टिकल गराएर विद्यार्थीहरूलाई आकर्षक गराउने, प्र्याक्टिकल गराउने, त्यसपछि कृषि उत्पादन गराएर देखाउने, ल यस्तो हाम्रो भविष्यलाई यसले यस्तो काम गर्छ भनेर, त्यो बच्चाबाट आयो भने त्यो राम्रो कुरा हो। तर अहिले त्यो पढाइ नहुँदाखेरि किसानहरू अलि वृद्ध वृद्ध भइहाले, अब युवाहरूले काम नगर्ने, अब कसरी उत्पादन बढ्ने, झन् घट्दो छ। यो देशलाई चाहिँ अलिकति दुःख पुगिरहेछ, यो सबै हामी सबै मिलेर अब मिडियाहरूले पनि यस्ता कुराहरू प्रचार गर्नु पऱ्यो, र अब बुद्धिजीवीहरूले पनि अलिकति लगाउनु पऱ्यो। यो बुद्धि भनेको के हो त, बुद्धि भनेको कसरी पैसा चाहिँ ठगेर बदमासिया गरेर जम्मा गर्ने त होइन नि। बुद्धिजीवीहरूले अरूको सेवा गर्नको लागि उत्पादन बढाउनु पऱ्यो, र काम नपाएकालाई रोजगार दिनु पऱ्यो। यही रोजगार फल्छ, जति पनि हुन्छ हाम्रो देशमा रोजगार, विदेश गएर अर्काको देश बनाउने, आफ्नो देश चाहिँ नि गरिबी गराउने, यो भइरहेछ।